काम नगर्ने र कुरा मात्रै गर्ने भनेर आफू र आफ्नो पार्टीका नेताहरूमाथि भ्रम सर्ने काम भइरहेको रवि लामिछानेको भनाई। हामी लड्यौँ भने आफ्नै गोडामा अल्झिएर लड्छौँ, अरूले लडाउने तागत राख्दैनन् भन्दै रवि लामिछानेको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक कार्यदिशा मस्यौदा समितिमा स्वर्णिम वाग्लेदेखि सोभितासम्म देउबामा आकांक्षा पलाइसकेको छ। काङ्ग्रेसले नेतृत्व गर्छु भन्ने बित्तिकै सरकार ढल्ने नेकपा एमालेको घोषणा। गठबन्धन फेरिएर नयाँ सरकार बन्न सक्ने गगन कुमार थापाको टिप्पणी। आगामी निर्वाचनमा नेकपा एमाले प्रतिनिधि सभामा एक्लै 50 सिट ल्याउने नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको दावी। रोल्पा, प्युठान र दाङमा भारी वर्षा सतर्क रहन आग्रह। भारी वर्षाले दाङको घोराई जलमग्न। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ चीन जाँदै के छ त कार्यक्रम तथा नीति यसबारे सम्पूर्ण जानकारी। प्रचण्डकै नेतृत्वमा शान्ति स्थापना भयो, अब समृद्धिको जग बस्ने मन्त्री सुदन किराँतीको भनाई। निर्वाचनमा अन्तर्घात गरेको भन्दै जसपाका 5 केन्द्रीय सदस्य पार्टीबाटै भए निष्कासन। जाँचबुझ आयोगमा मिटर ब्याजका 22,000 उजुरी, मधेसका मात्र 18,000। नेदरल्यान्डसँग पराजित हुँदा नेपालको विश्वकप सपना सकियो, सुपर 6 पुग्न पनि असफल। 150 किसानलाई ठगेको भन्दै नेत्रविक्रम चन्द विप्लवको समूहले मिटर ब्याजीको घर कब्जामा लियो। माओवादी सचिव आचार्यको दाबी। प्रचण्ड सरकार परिवर्तन हुने 1% पनि सम्भावना छैन, बजेट पास हुन्छ। कर्णाली प्रदेशको मामिला। समितिका सभापति कल्याणी खड्का सवार गाडी दुर्घटना, 9 जना भए घाइते। ग्रामीण भेगका दलित र अशिक्षित महिलाहरूलाई क्रिस्चियन बनाउने एजेन्टहरू सक्रिय। नेपाली काङ्ग्रेसको लय बिग्रिँदा जताततै व्यापक निराशा भएको महामन्त्री गगन थापाको टिप्पणी। र देउबा र केपी शर्मा ओली मिलेर नयाँ सरकार बनाउने भित्री तीव्र तयारी। बजेट निर्माणमा भएका कमी र कमजोरी सच्याउनु पर्ने रमेश लेखकको दावी। सुदूरपश्चिम नाम हटाएर थारूहट प्रदेश नाम राखिदिनु पर्ने रेशमलाल चौधरीको माग। रुसमा अचानक चर्कियो आन्तरिक द्वन्द्व, पुटिन निकै ठुलो समस्यामा। नेपाल साफ च्याम्पियनसिपबाट बाहिरियो। प्रदीप खड्का, पल शाह र आर्यन सिगदेल एउटै फिल्ममा। मिसन 2084 सालमा बालेन, हर्क र रवि लामिछानेलाई एउटै ठाउँमा देख्न पाइने निकै ठुलो खबर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन काम नगर्ने र कुरा मात्रै गर्ने भनेर आफू र आफ्नो पार्टीका नेताहरूमाथि भरम सर्ने काम भइरहेको भन्दै रवि लामिछानेले गुनासो गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू र आफ्ना पार्टीका नेताहरूमाथि भरम सर्ने काम भइरहेको बताएका हुन्। शनिबार काठमाडौँमा धादिङ काठमाडौँ सम्पर्क विभाग गठन कार्यक्रमलाई सम्बोधन गर्दै रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी बलियो भएर अगाडि बढ्ने देखिएपछि काम नगर्ने र कुरा मात्रै गर्ने भनेर आफू र आफ्नो पार्टीहरूमाथि भरम सर्ने मात्र काम भइरहेको बताएका छन्। उनले आफू र पार्टीले विभिन्न समयमा धेरै काम गरेको भन्दै 84 सालको निर्वाचनमा एक हिसाब लिएर जनतामा जाने जिकिर गरेका छन्। नागरिकका मुद्दाहरूमा दर उपस्थित आफैमा गहन कुरा भएकाले 5 वर्षको हिसाब ब्याजसहित जनतालाई देखाउने उनको भनाइरहेको छ। उनले संस्थागत रूपमा नै भिन्न ढङ्गले नयाँहरूलाई भिडाउने काम कसैलाई फाइदा नहुने समेत धारणा राखेका छन्। नयाँ राजनीतिक दलका रूपमा आएका र पुराना दलहरूमा राम्रा काम गरिरहेका नेताहरूमाथि आफूहरूको कुनै लडाईँ नरहेको समेत उनले स्पष्ट पारेका छन्। उनले आफूहरूको साझा शत्रु भ्रष्टाचार भएकाले त्यसका लागि लडिरहेको समेत जिकिर गरेका छन्। लड्यौँ भने आफ्नै गोडामा अल्झिएर लड्छौँ, तर अरूले लडाउने हामीलाई तागत राख्दैनन् भन्दै सभापति रवि लामिछानेले यस्तो बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले 2084 सालको निर्वाचनमा आफ्नो पार्टी पहिलो भन्ने समेत दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले भने
2084 सालको निर्वाचनमा पार्टीलाई मुलुकको पहिलो शक्ति बनाउनका लागि पार्टीका नेता कार्यकर्ताहरू असल मानिसका लागि पदत्याग गर्ने हृदय र सोच लिएर अगाडि बढ्नुपर्ने समेत बताएका छन्। कुनै पनि बेला असल मानिसका लागि मैले अहिले लिइरहेको पद र जिम्मेवारी उसलाई दिएर म उसको सहयोगी बन्न सक्छु। कम्तीमा पनि 2084 सालसम्म यो हृदय र यो सोच तपाईँहरूसँग छ भने यो पार्टीलाई यो मुलुकको एक नम्बरको पार्टी पहिलो पार्टी बन्न कसैले रोक्न सक्दैन, रवि लामिछानेले बताएका हुन्। सभापति लामिछानेले जान्नेलाई छान्ने काम गरियो भने राम्रा मानिसहरू पदमा आउने र त्यसले पार्टीलाई पहिलो शक्तिको रूपमा स्थापित गराउने तर्क समेत गरेका छन्। आफ्नो पार्टीलाई कुनै पनि तागतले लडाउन नसक्ने जिकिर गर्दै लडे आफ्नै गोडामा अल्झिएर लड्ने समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका युवा नेता माधव ढुङ्गेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको आयु काङ्ग्रेस सभापति शेरबहादुर देउवाभित्र सत्ताको आकांक्षा नपलाउँदासम्म मात्रै भएको टिप्पणी गरेका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालमा सभापति ऋषि धमलाको अध्यक्षतामा भएको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले काङ्ग्रेसभित्र नेतृत्वको आकांक्षा पलाएको र अब यो सरकार ढल्ने घोषणा गरेका छन्। जबसम्म काङ्ग्रेस शेरबहादुर देउवामा प्रधानमन्त्री हुने आकांक्षा आउँदैन त्यति बेलासम्म यो सरकार कायम रहन्छ। आज पनि त्यही हो, काङ्ग्रेसभित्र सरकारको नेतृत्वको आकांक्षा जन्मने बित्तिकै यो सरकार धरापमा पर्दछ भनेर हामीले हिजो पनि भनिसकेका छौँ। आज त्यही ठाउँमा परिस्थिति आइपुगेको छ। काङ्ग्रेसले नेतृत्व गर्छु भन्ने बित्तिकै सरकार ढलिहाल्छ नि, यो सरकार काङ्ग्रेसको आकांक्षामा भर पर्दछ उनले बताएका हुन्। प्रचण्डलाई प्रधानमन्त्री बनाउनका लागि नेकपा एमालेले खेलेको भूमिका प्रत्युत्पादक बनेको उनको टिप्पणी रहेको छ। नेता ढुङ्गेलले नेकपा एमालेले यो सरकार ढाल्ने र गिराउने खेलमा नरहे पनि वर्तमान सरकार आफै ढल्ने अवस्थामा रहेको बताएका छन्। यता एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री सोमप्रसाद पाण्डेले काङ्ग्रेस महामन्त्री गगन कुमार थापातर्फ लक्षित गर्दै उनले गठबन्धनकै केही नेताहरूले आफ्ना नेतालाई गाली गर्ने र गठबन्धनप्रति गलत खालका सन्देह प्रवाह गर्ने काम गरेको गुनासो पोखेका छन्। स्थानीय तह निर्वाचनदेखि त्यो प्रवृत्ति अहिलेसम्म जारी रहेको र त्यसले अहिलेको सत्ता गठबन्धनमा कुनै समस्या सृजना नगर्ने समेत बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धनले चित्तबुद्धो काम नगरेकाले अब गठबन्धन फेरिन सक्ने सङ्केत गरेका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा थापाले गठबन्धन फेर्ने कुरा कुनै नौलो नभएको बताएका छन्। काङ्ग्रेसले सरकार छोड्नुपर्ने भएका कारण चुनाव अघि गठबन्धन गर्नु नै गलत भएको उनको भनाइरहेको छ। महामन्त्री थापाले गठबन्धन फेरिनु र नयाँ सरकार बन्नु कुनै नौलो कुरा नभएको स्पष्ट पारेका छन्। समाजवादी मोर्चामा अझै नेकपा एमाले पनि थपिएर कम्युनिस्टहरू एकै ठाउँमा भए पनि काङ्ग्रेसलाई फरक उनको भनाइरहेको छ। यसैबीच संसदमा समानुपातिक निर्वाचन प्रणाली नराख्न पनि उनले आग्रह गरेका छन्। उनले भने हाम्रो पार्टीका लागि मान्छे ज्यान गए जाओस्, काङ्ग्रेस छाड्दिन भन्छन् भने आज हामी सरकार गए जाओस् भन्न किन नसक्ने भन्दै उनले सरकार नै छाड्ने सङ्केत गरेका छन्। जाओस् न त सरकार, उनले भने 5 वर्ष जाओस् 10 वर्ष जाओस्, हेर्दा सानो देखिन्छ, हामीले प्रयासित गर्नै पर्छ कि हामीले हाम्रो सरकार नबन्ला अरूको सरकार बन्ला भन्ने डरले चुनाव अघि नै गठबन्धन गर्यौं, चुनाव पछाडि सरकार बदल्ने सामान्य कुरा भएको गगन कुमार थापाको टिप्पणी रहेको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले आगामी निर्वाचनमा नेकपा एमाले प्रतिनिधि सभामा एक्लै 150 सिट जित हासिल गर्ने बताएका छन्। शनिबार सर्लाहीको लालबन्दीमा नेकपा एमाले मध्य प्रदेश स्तरीय प्रचार भेलालाई सम्बोधन गर्दै भट्टराईले मिसन 2084 सालमा नेकपा एमालेको ध्यान रहेको भन्दै प्रतिनिधि सभामा 150 सिट हासिल गर्ने दाबी गरेका छन्। उनले अहिलेको जस्तो टाइम पास सरकार बनाएर मुलुकको अर्थतन्त्र वैदेशिक सम्बन्ध धराशयी बनाउने कार्यलाई बन्द गर्ने समेत जिकिर गरेका छन्। अहिले संसदमा कमजोर पार्टीको नेतृत्वमा बनेको सरकारले मुलुकलाई सही दिशा नदिने उनले बताएका हुन्। उनले यसरी नेकपा एमालेलाई मध्य प्रदेशबाट लखेट्न अनेक प्रयास भएको भए पनि मधेसका नेता कार्यकर्ताहरू एकजुट भएका कारण उक्त प्रयास असफल भएको बताएका छन्। उनले केही समय अगाडि मधेसकै नाममा मुलुक विभाजन गर्न खोजेको र अन्तर्राष्ट्रिय शक्तिले पनि साथ दिइरहेको अवस्थामा नेकपा एमाले दृढ भएर प्रतिकार गरेको धारणा समेत व्यक्त गरेका छन्।
दर्शकबिन यसैबीच यता 150 किसानहरूलाई ठगेको भन्दै नेत्रविक्रम चन्द विप्लव समूहले मिटर ब्याजको घर कब्जामा लिएको छ। मिटर ब्याज मार्फत किसानहरूलाई ठगेको भन्दै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले भैरहवामा एकजनाको घर कब्जामा लिएको हो। रूपन्देहीका 150 किसानहरूलाई ठगी गरेको भन्दै नेकपाले रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 5 मिलनचोक स्थित रामनन्द बानियाको घर कब्जामा लिएको छ। नेकपा रूपन्देहीका जिल्ला सेक्रेटरी वीरेन्द्र विकले बानियाको घर नियन्त्रणमा लिएको पुष्टि गरेका छन्। उनले किसानबाट 75,000 देखि 10 लाखसम्म ऋण दिएर किसानलाई ठगी गरेको गुनासो गरेपछि पार्टीले बानियाको घर कब्जा गरेको हो। बानियाले अदालती अस्त्र प्रयोग गरेर दर्जनौं किसानहरूलाई उठीवास लगाएको, कैयौंलाई घर छाडेर भाग्न बाध्य बनाएको समेत उनीहरूको आरोप रहेको छ। बानियाको ठगी धन्दा विरुद्ध जिल्ला प्रशासन कार्यालयमा समेत दर्जनौं उजुरी परेकाले विकले बताएका छन्। 2074 सालमा पटक पटक उजुरी दिए पनि प्रशासनले व्यवस्था गरेपछि पीडित ऋणीहरूले नेकपामा लिखित उजुरी दिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका सचिव डिलाराम आचार्यले तत्काल आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार नढल्ने दाबी गरेका छन्। उनले सरकार परिवर्तन हुने कुरा हल्ला मात्रै भएको टिप्पणी गर्दै एक कार्यक्रममा कुराकानी गर्दै यस्तो बताएका छन्। उनले भने सरकार परिवर्तन हुने सम्भावना 1% पनि नभएको दाबी गरेका हुन्। उनले एक थरी विद्वानहरूले भनेका सुन्छु कि काङ्ग्रेस सभापति शेरबहादुर देउबाजी सिङ्गापुरमा जानुभयो। सिङ्गापुरमा सरकार परिवर्तन गर्ने बारे सबै शेड्युल योजना बनिसकेको छ। त्यसको लागि कममा फुल स्टप पनि काम बाँकी नै छ भनेर उहाँहरू फर्किएपछि सरकार बन्छ भन्ने हल्ला छ। तर यो सरकार फेरेर तात्विक फरक के हुन्छ उनले प्रश्न गरेका छन्। क्लबका सभापति धमलाको सभापतित्वमा आयोजित कार्यक्रममा बोल्दै उनले प्रचण्ड नेतृत्वको सरकार नफिनिने र गठबन्धन पनि नफुट्ने दाबी गरेका छन्। उनले भने मलाई यो गठबन्धन टुटफुट हुन्छ अनि सरकार फेरिन्छ भन्ने लाग्दैन, अर्को सरकार बाहिरिन्छ भन्ने मलाई 1% पनि लाग्दैन। यदि मिलाउने फेरियो भन्ने के हुन्छ उनले बताएका छन्। यो तावाको तापले उफ्रिएको माछा आगाको भुङ्ग्रो जस्तै भएको हो। हामीले अस्थिरताको शिकार हुनु हुँदैन। यदि कसैले सरकार फेर्न खोजेको छ भने अस्थिरता सुरु गर्छौँ भन्नु हो, अर्को 6 महिनापछि अर्को खेल सुरु गर्नुपर्दछ। यो गरियो भने मुलुक अस्थिरताको तर्फ तथा शिकार हुने समेत उनले दाबी गरेका छन्। उनले भने अहिले जनता धेरैजसो कुरामा स्पष्ट रहेको, तर राजनीतिक नेतृत्वले जनतासँग खुलस्त कुरा नगरेको अवस्था रहेको गुनासो सुनाएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पछिल्लो 3 घण्टामा देशका केही स्थानमा भारी वर्षाको मापन भएको छ। रोल्पाको लिबाङ, प्युठानको रजवारा र दाङको सुक्खाबारीमा भारी वर्षा मापन गरिएको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। वर्षाका कारण उक्त स्थान आसपास भई बहने खहरे खोलामा आकस्मिक बाढी र कमजोर भिरालो जमिनमा पहिरो जोखिम हुन सक्छ। ती क्षेत्रमा रातिसम्म सतर्क रहन र बिहानसम्म सतर्क रहन आग्रह गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच रोल्पा, प्युठान र दाङमा भारी वर्षा आएको हुँदा सतर्क रहन आग्रह गरिएको छ। दर्शकबिन यसैबीच भारी वर्षाको कारणले दाङ पुरै जलमग्न भएको छ। शनिबार दिउँसो परेको भारी वर्षाले दाङको घोराई बजार जलमग्न भएको हो। भारी वर्षा भएपछि जम्मा भएको पानीले सहज निकास नपाउँदा सडक जलमग्न भएको छ। 2 घण्टाभन्दा बढी लगातार वर्षा हुँदा बजार क्षेत्रका नालीहरूबाट पनि पानी निकास हुन नसकेको बताइएको छ। घोराई बजारका कतिपय पसल र घरहरूमा पनि पानी पसेको छ। त्यस्तै गुलेरिया र नवलपुरमा पनि डुबान भएको बताइएको छ। घोराईमा ढल तथा नालाहरूको सही व्यवस्थापन नहुँदा वर्षेनी वर्षयाममा डुबानको समस्या देखिने गरेको छ। वर्षाले खोलामा पानीको बहाव बढेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ चीन भ्रमण जाने भएका छन्। चीनमा आयोजना हुने व्यापार सम्बन्धी प्रदर्शनमा सहभागी हुन श्रेष्ठ मङ्गलबार चीन जान लागेको माओवादी नेताले पुष्टि गरेका छन्। गृहमन्त्री श्रेष्ठ चीन भ्रमणका दौरानमा उच्च राजनीतिक भेटभाट पनि हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको तयारी भइरहेका बेला माओवादी उपाध्यक्ष समेत रहेका श्रेष्ठको चीन भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। चीनले औपचारिक रूपमै प्रधानमन्त्री दाहाललाई भ्रमणको निम्ति दिइसकेको छ। परराष्ट्र मन्त्रालय र नेपाल स्थित चीनिया दूतावासले प्रधानमन्त्री दाहालको भ्रमणको तयारी गरेको स्रोतले जानकारी दिएको छ। भ्रमणका बेला BRI परियोजनालाई कार्यान्वयनमा ल्याउन चीनिया पक्षले परराष्ट्रका अधिकारीहरूलाई औपचारिक अनौपचारिक रूपमा दबाब दिइरहेको स्रोतले बताएको छ। पछिल्लो समय नेपालमा चीनले
विभिन्न गतिविधि गर्दै आएको छ। भर्खरै मात्र पोखरामा चीनले आयोजना गरेको ड्रागन फेस्टिभल सकिएको छ। चीनिया पक्षले नेपालमा जसरी पनि BRI परियोजना कार्यान्वयन गर्ने पक्षमा छ। ऋणमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पनि चीनले BRI परियोजना अन्तर्गत निर्माण भएको भनेपछि विवाद उत्पन्न भएको छ। ड्रागन फेस्टिभलको समारोहमा चिनिया राजदूत छन सोङले सो अभिव्यक्ति दिएका थिए। चीन नेपाल बीच BRI परियोजनामा हस्ताक्षर भए पनि हालसम्म कुनै पनि परियोजनाहरू अगाडि बढ्न नसकेको अवस्था रहेको छ। प्रधानमन्त्री दाहालको चीन भ्रमणका बेला BRI अन्तर्गत कम्तीमा एउटा परियोजना अगाडि बढाउने चिनिया पक्षको चाहना रहेको छ। दर्शकवृन्द, यसैबीच निर्वाचनमा अन्तर्गत गर्ने जसपाका 5 केन्द्रीय सदस्य पार्टीबाट निष्कासन भएका छन्। निर्वाचनमा अन्तर्गत गरेको भन्दै जनता समाजवादी पार्टी जसपाले 5 जना केन्द्रीय सदस्यहरूलाई नै निष्कासन गरेको हो। जसपाको शनिबार बसेको केन्द्रीय समिति बैठकले केन्द्रीय सदस्यहरू दिपेन्द्र नेमाङ, देवकुमार नेमाङ, महेन्द्र चौधरी, मनेज रञ्जन गोइत र धर्मेन्द्र मौतवालाई निष्कासन गरेको हो। उनीहरूले पार्टीको सदस्यबाट समेत निष्कासन गर्ने निर्णय भएको केन्द्रीय प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले बताएका छन्। जसपाको निर्णयमा भनिएको छ, निर्वाचनमा अन्तर्गत गर्ने पार्टीका केन्द्रीय सदस्यहरू दिपेन्द्र लगायतका 5 जनालाई निष्कासन गर्ने निर्णय गरिएको छ। त्यस्तै अन्य केही केन्द्रीय सदस्यहरूलाई पनि नसहित दिने भएको छ। छानबिन समितिको प्रतिवेदनको सिफारिस अनुसार पार्टीका केही केन्द्रीय नेताहरूलाई नसहित दिने निर्णय भएको छ। केन्द्रीय समितिको निर्णयमा भनिएको छ, कारबाहीको निर्णय उप चित्त नबुझेमा सम्बन्धित व्यक्तिले 15 दिनभित्र पार्टीको अनुशासन आयोगमा निवेदन दिन सक्ने बताइएको छ। यससँगै जसपा केन्द्रीय समिति बैठकले समाजवादी मोर्चालाई अनुमोदन गरेको छ। बैठकले विधानको मस्यौदालाई पनि अनुमोदन गरिने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच जाँचबुझ आयोगमा मिटर ब्याजका 22,000 भन्दा बढी उजुरी परेका छन्। मधेसमा मात्रै 18,000 उजुरी परेका छन्। सरकारले मिटर ब्याज समस्याको समाधान गर्न गठन गरेको आयोगमा पीडितका 22,000 वटा उजुरी परेका छन्। आयोगले शनिबार विज्ञप्ति जारी गरी मधेसका 8 जिल्ला सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, 12 पर्सा, रौतहटमा 17,800 र पश्चिम नवलपरासीमा 1,889 वटा उजुरी परेको जानकारी दिएको छ। त्यस्तै रूपन्देही र काठमाडौँमा 500 वटा उजुरी परेको बुझिएको छ। सरकारले मिटर ब्याज पीडितको समस्या समाधानका लागि 20 चैतमा गैरी बहादुर कार्कीको अध्यक्षतामा अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गरेको थियो भने जनकपुरमा मुख्यालय रहेको आयोगले पीडितबाट उजुरी सङ्कलन र मेलमिलाप गराउँदै आएको छ। अध्यक्ष कार्कीका अनुसार मिटर ब्याजी साहु र पीडितहरू बीच बेमिलापलाई प्राथमिकता दिएको छ। जिल्ला प्रशासन कार्यालयमा सहायक प्रमुख जिल्ला अधिकारी, सहायक सरकारी वकिल र प्रहरी निरीक्षक सहितको कार्यदल मार्फत मिटर ब्याजी र पीडित बीच मेलमिलाप गराइरहेको जानकारी प्राप्त भएको छ। कार्कीले शनिबार विज्ञप्ति मार्फत जानकारी दिएका हुन्। मिटर ब्याज र मिटर ब्याजी बीच मेलमिलापबाट समस्या सुल्झिएमा दुवै बीच जितको अवस्था हुनेछ र सामाजिक सद्भाव बढ्ने हुनाले सुरुमा मेलमिलाप गराएर समस्या समाधान गराउनेतिर आयोगले गृह मन्त्रालयको सहयोगमा जिल्ला प्रशासन कार्यालयबाट काम गराइरहेको बुझिएको छ। यसैबीच अध्यक्ष कार्कीले 8 असारसम्म विभिन्न जिल्लामा 564 वटा निवेदनमा मिटर ब्याजी र पीडित बीच मेलमिलाप भएको समेत बताएका छन्। मेलमिलाप हुँदा साहुको नाममा राजीनामा पास भएको जग्गा पनि फिर्ता भएको र केही साहुले अदालतबाट फैसला भइसकेका जग्गा र बढी असुल गरिसकेको ब्याज पनि स्वेच्छाले फिर्ता गरेको कार्कीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच नेदरल्यान्डसँग पराजित हुँदा नेपालको विश्वकप सपना सकिएको छ भने सुपर 6 पुग्न पनि असफल भएको छ। जिम्बाब्वेमा जारी विश्वकप छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेदरल्यान्डसँग 7 विकेटले पराजित हुँदा नेपालको विश्वकप सपनामा पूर्ण विराम लागेको छ। यदि हिजो नेदरल्यान्डसँग पराजित गरेको खण्डमा नेपाल सुपर 6 मा पुग्ने समीकरण रहेको थियो। टस हारेर ब्याटिङमा खराब सुरुवात गरेको नेपालले 44.3 ओभरमा अल आउट हुँदै दिएको 168 रनको लक्ष्य नेदरल्यान्ड्सले 27.1 ओभरमा 3 विकेट गुमाएर पुरा गर्दै सुपर 6 मा स्थान पक्का गरेको हो। नेदरल्यान्ड्सका लागि ओपनर म्याक्स ओ डोभालले सर्वाधिक 90 रनको उत्कृष्ट इनिङ खेलेका थिए। उनले गुलसन झाको बलमा बोल्ड हुनु अघि 75 बल खेल्दै 8 चौका र 4 छक्का प्रहार गरेका थिए भने विक्रमजित सिंह 30 रनमा पेभिलियन फर्किँदा वास डी लिड 41 रनमा अभिजित रहेका थिए। नेपालको बोलिङमा सन्दीप लामिछानेले 2 तथा गुलसन झाले 1 विकेट मात्र लिएका थिए। यसअघि नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 33 रन जोड्न पुगेका थिए। कुशल भुर्तेल र सन्दीप लामिछानेले समान 27 रनको योगदान गरेका हुन्।
दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीकी सांसद एवं कर्णाली प्रदेश सभा प्रदेश मामिला समितिका सभापति कल्याणी खड्का सवार गाडी दुर्घटनामा परेको छ। कर्णाली प्रदेश 02-001 झ 0044 नम्बरको गाडी रुकुम पश्चिमको चौरजहरी नगरपालिका 3 धारी पाखामा दुर्घटना परेको रुकुम प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा परि सांसद खड्का सहित 9 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी प्रमुख राज भट्टराईका अनुसार घाइते हुनेमा चौरजहरी नगरपालिका 7 का 27 वर्षीय हुकुम विषय, 41 वर्षीय विनिता गुरुङ, 51 वर्षीय सीता भिक, 55 वर्षीय सुन्धा मल्ल लगायतका 9 जना रहेको जानकारी प्राप्त भएको छ। गाडी चौरजहरी बजारबाट कोटजहरी जाँदै गर्दा अनियन्त्रित भई सडकबाट 4 मिटर तल खसेको भट्टराईले जानकारी दिएका छन्। घाइतेको मिसन अस्पताल चौरजहरीमा अस्पतालमा उपचार भइरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसको लय बिग्रिँदा जनतामै व्यापक निराशा छाएको महामन्त्री गगन कुमार थापाले टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेसको लय बिग्रिएको बताएका हुन्। शनिबार काठमाडौँ क्षेत्र नम्बर 4 मा आयोजित क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले काङ्ग्रेसको लय बिग्रिँदा जताततै व्यापक जनतामा निराशा छाएको बताएका हुन्। उनले देश हाँक्ने सबैभन्दा ठूलो पुरानो र सबैभन्दा ठूलो जिम्मेवारी प्राप्त गरेको काङ्ग्रेसको लय बिग्रिँदा समाजको आक्रोश विस्फोट हुन लागेको र जताततै व्यापक निराशा छाएको समेत बताएका छन्। महामन्त्री गगन कुमार थापाले प्रचण्ड सरकार फेरिन सक्ने समेत सङ्केत गरेका छन्। देउबा र केपी शर्मा ओली मिलेर नयाँ सरकार बनाउने तीव्र तयारी भएको समेत बुझिएको छ। दर्शक महानुभाव यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता बजेट निर्माणमा भएका कमी कमजोरी सच्याउनु पर्ने नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले बताएका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक समेत रहेका रमेश लेखकले बजेट निर्माण प्रक्रियामा भएका कमी कमजोरीहरू सच्याउनु आवश्यक रहेको बताएका छन्। आइतबार गाउँपालिका राष्ट्रिय महासङ्घले बजेटका बारेमा गरेको छलफलको कार्यक्रममा बोल्दै गर्दा उनले यस्तो बताएका हुन्। उनले बजेट केन्द्रीकृत हुने गरेको भन्दै यसलाई सच्याएर अगाडि बढ्न जरुरी रहेको बताएका छन्। बजेट संहिता अनुसारको बनाउने कुरामा सबैले काम गर्नुपर्ने जोड दिँदै शर्त अनुदान विषयगत बनाई स्थानीय तहमा पठाउनु पर्ने बताएका छन्। सङ्घले राखेका साना योजनाहरूलाई स्थानीय तहमा पठाउन आवश्यक रहेको समेत उनको टिप्पणी रहेको छ। उनले भने यो अहिले मात्रै होइन 2072-73 देखि हुँदै आएको छ, तर बेठिक कुरा छन् भने परिवर्तन गर्नुपर्दछ। यही बजेटमा के गर्न सकिन्छ, आगामी बजेटमा कसरी मुख्य कुरालाई ध्यानमा दिन सकिन्छ उनले यस्तो बताएका छन्। यसैबीच उनले यो बजेटलाई कसैले पनि राम्रो भनेको आफूले नसुनेको समेत टिप्पणी गरेका हुन्। दर्शकबिन यसैबीच यता सुदूरपश्चिम नाम हटाएर थारूहट प्रदेश नाम राखिदिनु पर्यो भन्दै रेशमलाल चौधरीले फेरि जनता भड्काउने कोसिस गरिरहेका छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक समेत तथा रेशमलाल चौधरीले नागरिक उन्मुक्ति पार्टी थारूहटको मात्रै पार्टी नभएको बताएका छन्। शनिबार सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। नागरिक उन्मुक्ति पार्टी स्पष्ट भिजन, सयौं थुङ्गा फुलका हामी एउटी माला नेपाली, 4 बड 36 जातको फुलबारीमा हाम्रो देश र मुलुकका कुनै पनि नागरिकहरूलाई विभेद, दमन, छुवाछुत, विकास र शिक्षाबाट वञ्चित गर्न पाइँदैन भन्ने पार्टीको उद्देश्य भएको उनले बताएका छन्। रेशमलाल चौधरीले टिकापुर घटनाको बारेमा प्रश्न नसोध्न पत्रकारलाई आग्रह गरेका थिए। प्रश्नको उत्तर दिँदा थाकेको भन्दै उनले बरु नवीनतम प्रश्न सोध्न पत्रकारलाई आग्रह गरेका छन्। उनले भने मलाई तपाईहरूले सोध्नै पर्ने प्रश्न भए सोध्नुहोस्, म जवाब दिउँला, तर हामी पटक त्यही एउटा प्रश्न र त्यही उत्तरबाट आजित भएका छौँ। तपाईँहरू पनि त्यो प्रश्न नसोध्नुहोला, मलाई पनि त्यसको 100 पटक उत्तर दिनुपर्ने बाध्यताको सिर्जना नगर्नुहोस् उनले बताएका छन्। उनले सुर्खेत आउँदा आफू घर फर्केर आए जस्तो भएको बताउँदै आफूलाई विमानस्थलमा स्वागत होला भनेर नसोचेको समेत बताएका छन्। म एउटा हत्यारा भएको भए मलाई मान्छेले यसरी किन स्वागत गर्दथे होला भन्दै प्रश्न गर्दै उनले भने म अहिले देश भ्रमणमा रहँदा हिसाब गर्ने हो भने मान्छेले अहिलेसम्म 300-400 ट्रक खादा र मालाले स्वागत गरेको समेत उनले टिप्पणी गरेका छन्। उनले कर्णालीको पीडा राज्यले बुझ्न नसकेको बताउँदै खस आएका पीडा राज्यले समेट्नु पर्ने र कर्णालीको दुःख समेटेर धेरै गैर सरकारी संस्थाले आफ्नो रोजीरोटी बनाएको र कर्णालीलाई बेच्ने एउटा बाटो बनाएको समेत उनको भनाइरहेको छ। दर्शक महानुभाव यसैबीच यता भारतमा जारी 14औं संस्करणको साफ च्याम्पियनसिप पुरुष फुटबल प्रतियोगितामा नेपाल समूह चरणबाट बाहिरिएको छ। भारतको बेङ्गलोर स्थित कान्ति
राव रङ्गशालामा सम्पन्न खेलमा साबिक विजेता भारतसँग 2-0 गोल अन्तरले पराजित हुँदै नेपाल समूह चरणबाटै बाहिरिएको हो। भारतको जितमा सुनिल छेत्री र महेश सिंह नेरिमले 1-1 गोल गरेका थिए भने खेलको पहिलो हाफमा गोल रहित बराबरी खेलको नेपालले खेलको दोस्रो हाफमा 2 गोल खाएको हो। खेलको 61औं मिनेटमा सुनिलले गोल गर्दै भारतलाई पहिलो अग्रता दिलाएका हुन् भने त्यसपछि खेलको 70औं मिनेटमा महेशले गोल गर्दै भारतलाई 2-0 को सहज जित दिलाएका हुन्। समूह एमा रहेको भारतले यस जितसँगै सेमिफाइनलमा पुगेको छ। भारतले 2 खेलमा 6 अङ्क जोडेको छ। भारतले पहिलो खेलमा पाकिस्तानलाई 4-0 गोलको अन्तरले पराजित गरेको हो। त्यसैगरी नेपाल 1 खेल अगावै समूह चरणबाट बाहिरिएको छ। पहिलो खेलमा नेपाल कुवेतसँग 3-1 अन्तर्गतले पराजित भएको थियो। भारतसँगै कुवेत पनि सेमिफाइनल प्रवेश गरेको छ। कुवेतले शनिबार पाकिस्तानलाई 4-0 ले हराएको थियो। समूह एमा रहेको नेपाल र पाकिस्तान भने प्रतियोगिताबाट बाहिरिएका छन्। अब नेपालले तेस्रो तथा समूह चरणको अन्तिम खेलमा मङ्गलबार पाकिस्तान विरुद्ध खेल्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रदीप खड्का, पल शाह र आर्यन सिग्देल एउटै फिल्ममा देखिने भएका छन्। दिनेश राउतले निर्देशन गर्न लागेको आगामी फिल्मको शीर्ष भूमिकामा प्रदीप खड्का, पल शाह र आर्यन सिग्देलले अभियान गर्ने बताइएको छ। पल र प्रदीप फिल्ममा अनुबन्धित भइसकेका छन् भने आर्यनसँग केही दिनमा लिखित सहमति हुने बताइएको छ। यति बेला फिल्मको टोली नै स्क्रिप्टलाई अन्तिम रूपमा दिन पोखरामा व्यस्त रहेको छ। पटकथा तथा संवाद लेखक विकास सुवेदीले यी 3 जना अभिनेता को सहभागिताबारे पुष्टि गरेका छन्। एडभेन्चर ड्रामा जानमा राखिएको यो फिल्मको छायाङ्कन भदौदेखि सुदूरपश्चिममा हुने बताइएको छ। नायिका फाइनल नभइसकेको जनाइएको छ। पल र प्रदीपले अभिनेता अनुप बरालसँग अहिले वर्कसप लिइरहेको चर्चा चलिरहेको छ। पछिल्लो समयमा चर्चित कलाकारहरू एउटै फिल्ममा देखिने भएपछि यसले दर्शकमा चर्चा समेत बटुलेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मिसन 2084 सालमा बालेन्द्र हर्कलाई पनि जोड्ने रवि लामिछानेले घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी 2084 सालमा सामेल हुने आम निर्वाचनमा बालेन्द्र शाह र हर्क सम्पाङलाई जोड्ने बताएका हुन्। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टी 100% नै समर्थक रहेको बताएका छन् भने पार्टी स्थापनाको 1 वर्ष पुरा भएको अवसरमा उनले यस्तो बताएका छन्। हर्क सम्पाङ र बालेन्द्र शाहको प्रशंसा गर्दै उनले बताएका छन् काम जहिले पनि उनको कामहरूमा समर्थन गर्ने बताएका हुन्। आगामी मिसन 2084 सालमा बालेन्द्र हर्कलाई पनि जोड्ने तयारी रहेको हो भन्ने प्रश्नमा उनले यो भए त एकदमै राम्रो हुने थियो भनेर बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रुसमा अचानक आन्तरिक द्वन्द्व चर्किएको छ। रुसमा अचानक आन्तरिक द्वन्द्व चर्किएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले शनिबार मस्कोमा आपतकालीन टेलिभिजन सम्बोधनका क्रममा रुसलाई गृह युद्धमा फस्न नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। रुसी निजी सैन्य कम्पनी बग्रास्टका नेता येगभगोनी प्रोजिलले युक्रेन युद्धका लागि प्रमुख रुसी सैन्य मुख्यालय कब्जा गरेको समेत जानकारी प्राप्त भएको छ। पोर्गिजिनले रुसी सेना विरुद्ध विद्रोहको आह्वान गरेका छन् तर उनले कु गर्न खोजेको विषय अस्वीकार गरेका छन्। बग्रानले युक्रेनको सीमा नजिकैको रुसी सहर रोस्ताम्भो आफ्नो नियन्त्रणमा रहेको र नागरिकहरूलाई घरमै भित्रै बस्न भनेको बताएका छन्। बीबीसीको रुसी स्रोतले पनि बग्रानका सैनिकहरूले रोस्तेमको सैन्य सुविधा कब्जा गरेको बताएका छन्। प्रिगोजिनले रुसी राष्ट्रपति रक्षा मन्त्रीलाई नभेटेसम्म मस्कोमा मार्च गर्ने धम्की दिएका छन्। यसैबीच बेलायतले बग्रान सेना राजधानी मस्कोतर्फ अगाडि बढेको जनाएको छ। प्रिगोजिनले सेनाले आफ्ना बग्र सेनामाथि घातक आक्रमण गरेको आरोप लगाएका छन्। बग्र सेना युक्रेन विरुद्ध लडिरहेको समेत सेना भएको बताइएको छ। तनाव बढेसँगै पुटिनले प्रिगोजिनलाई विश्वासघात र देशद्रोही गरेको भन्दै सजाय दिने घोषणा गरेका छन्। प्रिगोजिनले भने पुटिनको आरोप अस्वीकार गरेका छन्।